नायिका प्रियङ्का कार्की बेला बेला विवाद गसिप र चर्चामा आइरहने नायिका हुन्। तिनै नायिका कार्कीले लेखेको एउटा पोस्ट अहिले फेरि चर्चामा आएको छ। लामो समयसम्म आयुष्मान देशराज जोशीसँग प्रेममा रहेकी नायिका प्रियङ्का कार्कीले आफ्नो प्रेमलाई सार्थक दिनाउँदै गत वर्षमा बिहे गरेकी थिइन् र नायिका प्रियङ्का कार्कीले बिहे गरेको पनि एक वर्ष नागिसकेको छ। तपाईँ सम्पूर्णलाई थाहै छ नायिका प्रियङ्का कार्कीको बिहे भइसकेको छ। अब नायिका प्रियङ्का कार्की एक्लै छैनन्। आयुष्मान देशराज जोशीसँग उनले जोडी बाँधेको पनि एक वर्ष बितिसकेको छ। लामो प्रेम सम्बन्धलाई उनीहरूले गएको वर्षको फागुनमा दाम्पत्य रूपमा अगाडि बढाइरहेका थिए। यहाँसम्म आइपुग्दा उनीहरूले केही कुरा पनि लुकाएका छैनन्। खुलेआम प्रेम गरे, दुनियाँलाई देखाएरै इङ्गेजमेन्ट गरे। विवाहको कुरा लुकाउने त कुरै भएन। विवाह अघि ब्याचलर पार्टी समेत मनाउन भ्याएका थिए यो जोडीले। प्रियङ्काले आफ्नै सङ्गिनीलाई ब्याचलर पार्टी मनाएको कुराले त गसिप बजारमा राम्रै तरङ्ग पैदा गर्यो। त्यसको देखासेकी आयुष्मानले पनि ब्याचलर पार्टीको तस्विर सार्वजनिक गरे। अन्तत उनीहरूले औपचारिक रूपमै विवाह धुमधामका साथ सम्पन्न पनि गरेका थिए। विवाहपछि प्रियङ्का र आयुष्मान भैँसे पार्टीमा खरिद गरेको नयाँ घरमा बस्दै आइरहेका थिए। लकडाउनको क्रममा उनीहरूले घरेलु जीवनमै मग्न रहेका थिए। यी सबै कुराको बेली विस्तार लगाउनुको कारण के भने अहिले प्रियङ्का कार्की गर्भवती भएकी छन्। यो कुरा उनले आफ्नो फेसबुक मार्फत सार्वजनिक गरेकी हुन्। श्रीमान आयुषराजसँग खिचेको तस्विरमा उनको बेबी बम्पर समेत देखिएको छ। तस्विरमा प्रियङ्का कार्की मस्त हाँसिरहेकी छिन् भने आयुष्मान मख देखिएका छन्। प्रियङ्काले लेख्छिन्, यु क्यान स्टप आस्किङ नाउ, यस वी आर प्रेग्नेन्ट। उनको यो खुलासासँगै त्यसमा प्रतिक्रिया दिनेहरू पनि ताती नै लागिरहेका छन्। धेरैले उनीहरूलाई बधाई दिइरहेका छन् भने कतिले लेखेका छन् दुवै जना पो। खासमा प्रियङ्काले वी आर भनी गरेको सम्बोधनप्रति धेरैको ध्यान तानिएको छ। त्यसको अर्थमाथि पनि प्रतिक्रिया दिइरहेका छन्। केहीले लेखेका छन् गर्भवती हुनुमा दुवैजना अर्थात् श्रीमान र श्रीमतीको सहभागिता हुने भएकोले वी आर लेखेको स्वाभाविक हो। जतिले प्रियङ्कालाई बधाई दिएका छन् उतिले नै ठट्टामा समेत उडाइरहेका छन्। आदरणीय दर्शक मान बाबु, अब भने नायिका प्रियङ्का कार्की आमा बन्न लागेकी छन् र उनले जन्म दिने बच्चा छोरा हुन्छ कि छोरी, तपाईँ अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हेरौँ कतिजनाले लेखेको कमेन्ट मिल्न जान्छ। दर्शक मान बाबु, तपाईँले अहिलेसम्म हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोस् र सँगै आउने बेल बटनलाई क्लिक गरेर हामीसँगै जोडिन सक्नुहुन्छ भन्दै म नवीन बिदा हुन्छु। अवस्था, नमस्कार।